दुर्गा पैसाको आन्दोलनको विरुद्धमा यी पार्टीहरु जुन चाहिँ थोत्रे पार्टीहरु अरब अरब पैसा उनीहरुले कहाँ लगाएर राखिदिए कता राखिदिए भन्ने छैन विवादता छ त्यो पैसाको वाच गर्नुपर्ने राष्ट्र बैंकले होइन प्रत्येक नागरिकले पसिना चुहाएर एक एक रुपैया गरेर चिया पसल गरेर गुन्द्रीमा नाङ्गोमा पसल गरेर एक एक रुपैया गरेर सखारीमा राखेको पैसाको बर्मलुट गर्ने गरी कानून बनाउने यो सरकार होइन यो सत्ता होइन यही गणतन्त्र होइन समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ हस् धन्यवाद डाक्टर साहब पछिल्लो समय यो विकृति विसङ्गति सारा कुरा अहिलेको प्रणाली यी सबै कुरा समस्या हो यसले निकास दिन सक्दैन आमूल परिवर्तनको आवश्यकता छ त्यसका लागि जनआन्दोलन बृहत आन्दोलन भनेर दुर्गा पर्सै नागरिक बचाऊ राष्ट्र बचाऊ भन्दै सडकमा प्रदर्शनको तयारी गरिरहेका छन् भन्ने कुरा सार्वजनिक भएसँगै बाह्र बुधे सम्झौतामा सहभागी दलहरू बसेर यो बाह्र बुधे दिल्ली सम्झौता र गणतन्त्रलाई बलियो बनाउने एकजुट भएर अगाडि जाने भन्ने सर्वदलीय बैठकको निर्णय भयो हिजोको सर्वदलीय बैठक र दुर्गा पर्सैको आन्दोलन यी दुईवटा कुरालाई कसरी हेर्नुहुन्छ राजा कता सबभन्दा पहिले त सर्वदलीय बैठक बस्नु राम्रो कुरा हो तर बाह्र बुधेको सन् बलाहरूले अथवा बाह्र बुधे बला शान्ति प्रक्रियाको टुङ्गोमा लगाउने ग्याङ यिनीहरूको बस्नु भनेको बाह्र बुधे त दिल्लीमा गरेको होइन र इन्डियामा गरेको होइन र इन्डिया पनि आफैले बसेको थियो बाह्र बुधेको जो मेरुदण्ड हो त्यही छैन अनि अरू बसेर के गर्नु उनीहरू त बाह्र बुधेका मानिसहरू अरूको भरिया भइदिँदा उनीहरूको हरिबुजक भएको अहिले जस्तो राजावादीहरूलाई एकजुट भएर प्रतिरोध गर्ने भन्ने सहमति भएको छ कसरी त्यो सहमति भएको कुरा यो कस्तो खालको यसले झन् यसले के गर्यो भनेदेखि त्यो बाह्र बुधे सम्झौताको दल पुराना दलहरू मात्रै यस संरक्षण गर्न लागेका हुन् नयाँ दलहरू रवि लामिछाने सिके राउत अरू अरू मधेस केन्द्रीय दलहरू जुन पछि मधेसी जनयुक्त फोरम त त्यो बाह्र बुधे भन्दा पछाडि जन्मेको त पार्टी हो नि त उपेन्द्र यादव अथवा तपाईँले हेर्नुभयो भने महन्त ठाकुर यी यिनीहरूका पार्टीहरू त त्यही पहिले थिएनन् पछि बाह्र बुधे पछि जन्मेका यो संविधान सभाको बेलामा आएको पार्टीहरू मधेस आन्दोलनलाई बाह्र बुधेले सम्बोधन गर्छ थारुवान आन्दोलनलाई बाह्र बुधेले सम्झना गर्छ लिम्बुवान खुम्बुवानको आन्दोलनलाई बाह्र बुधेले सम्झना गर्छ शेर्पाको आन्दोलन यो नेवाको आन्दोलनलाई सम्झना गर्छ बाह्र बुधे भनेको त यसो अनुहार ठ्याक्क हेर्नुभयो भने एउटा यसो सद्भावना पार्टीको राखेको थियो त्यो सद्भावना पार्टी कहाँ गइसक्यो थाहा छैन बाह्र बुधेको मेन डिजाइनर गिरिजा प्रसाद कोइरालाको मृत्यु भइसक्यो उसले मृत्यु हुनुमा न अगाडि भनेका कुरा नै यहाँ गोर छ क्या मलाई धोका दियो माओवादीले प्रचण्डले मलाई प्रथम राष्ट्रपति बनाउँछु भनेको थियो मलाई माछा माछा भ्याउँदो देखायो यिनीहरूको पनि शान्ति प्रक्रिया टुङ्गोमा नपुर्याइदियो है यसले धोका दिन्छ भनेर गएका हुन् त्यसो भइसकेपछि यिनको बाह्र बुधे सम्झौताको पक्षधरहरूले जुन कार्यक्रम गरे यिनीहरूले के भन्छन् अराजक स्थिति आयो आउन आँटो रे व्यतिथि आउन आँटो रे त्यसो भएर हामी यहाँ भएको अराजक स्थिति कसले ल्याएछ सरकारले ल्याइरहेछ जनतालाई सोध्नुहोस् त कसले ल्याएको भन्छ भ्रष्टाचार कसले ल्याइरहेछ संस्थागत भ्रष्टाचार कसले गर्यो यही बाह्र बुधे सम्झौतावालाहरूले गरेनन् दिया बन्दुक त बनगिया होला भन्ने एउटा कथा छ नि गणतन्त्र कहाँ दिएको थियो गणतन्त्रलाई त उनीहरूले त लुटेर खान थाले हेर्नुहोस् अब यो लुटेर खानेहरूको ग्याङ हामीले लुट्न नपाउने भयौँ भनेर बसेको बैठक जस्तो लाग्यो मलाई यसो हेर्दा हेर्दा त्यसैले तपाईँहरूले के गर्नु पऱ्यो भनेदेखि तपाईँ प्रचण्डजीले लाग्यो होला म बाह्र बुधे सबै एक भएँ भनेर 63 को अन्तरिम संविधान तपाईँको बाह्र बुधेवालाहरूले बनाएको 72 को संविधान बाह्र बुधेवालाले बनाएको होइन विचार गर्नुहोस् त्यहाँ संविधान सभामा को थियो मधेसीहरूको बढी भोट आयो भने दोस्रो संविधान सभा चुनाव गर्ने षड्यन्त्र कसले गर्यो तपाईँ माओवादी होइन उप के अरे बाबुराम भट्टराई होइन त्यही बाबुराम भट्टराई भारतको इसारामा गर्थ्यो अहिले भारतसँग अब सम्बन्ध जोड भन्दैछन् किनभनेदेखि त्यो बाह्र बुधे सम्झौता गराउने जुन निकाय थियो जुन शक्ति थियो भारतमा अहिले त्यो शक्ति ओझेलमा छ अर्को शक्ति अगाडि छ भन्छन् धर्मनिरपेक्षलाई कायम राख्नको लागि संविधानलाई कायम राख्नको लागि यो बाह्र बुधेवालाहरू बसेको भने त्यहाँ धर्मनिरपेक्ष हटायो भन्दैछ भारतले अनि कसरी बाह्र बुधेको त मेन गार्जन चाहिँ हटायो भन्दैछ अब तपाईँले पुरानै कुरा ल्याउन तपाईँको यो कहाँ नमिलेको कहाँ नभए मैले हिँडेँ भने के भनेको थिएँ भने अब खुङ्खार विरोध हुन्छ यसको यो बैठकको तपाईँ धेरै कुराको विरोध गर्न सकिन्छ के भन्न सकिन्छ भनेदेखि बाह्र बुधेको हरिबिजोक भइसक्यो भनेर सोच भनेको मैले किन भन्दाखेरि यसका भरियाहरू जो छन् यिनीहरू के अरे कसैको भरिया भए एकजनाले मलाई के प्रतिक्रिया दिनुभयो भनेदेखि पहिले भारतले गराइदिएको बाह्र बजे सम्झौता
अलि बढी डलर आउन थालेपछि पश्चिम मुलुक र अमेरिकातिर लागे अनि त्यो 12 बुँदे कहाँ सम्झन्थे तिनीहरूले अब 12 बुँदे त अमेरिका र पश्चिम मुलुकले गराइदिएको होइन संघीयता त पश्चिम मुलुकले ल्याइदिए हो नि त थाहा छ नि सबैलाई त त्यसले गर्दाखेरि कसरी मिल्छ 12 बुँदे कुरा गर्दाखेरि यो त के छ भने भूकम्पको बेलामा 72 मा 18 बुँदे सम्झौता गरेर के गरेर संविधान जारी गर्न हामीलाई सजिलो भयो भूकम्प आएपछिको भनेर पठाउन लाग्यो त्यसैको सेरिज ग्रुपमा झझल्को दिने गरी त्यति पनि यस्तो गरिएको थियो अहिले पनि एउटा सर्वदलीय बैठक बोलाइदिएर कतै मेरो पद बताइदिन्छन् कि अथवा शान्ति प्रक्रिया टुङ्गो लगाउने कुरामा मैले भनेको स्वेच्छाचारी हत्या पारित गरिदिन्छ कि संयुक्त राष्ट्रले त टेरेन राष्ट्रमान खेर उहाँले पार्टीहरू गुहार्नुभएको तर त्यो पार्टीहरूले के शान्ति प्रक्रिया टुङ्गो लगाउने कुरामा जघन्य हत्यालाई अथवा तपाईँले भन्नुहोस् अदालतको सर्वोच्च अदालतको निर्णयलाई मान्नुपर्छ भन्ने काम मानेर त टेकेर जानुहोस् भन्ने कुरा संयुक्त राष्ट्रको महासचिवले भन्ने कुरालाई त्यहाँ अनुमोदन गरे त भनेपछि के त भन्दाखेरि आफ्नो स्वार्थ अनुसार बोलाए गए आफै बोले एक दुईवटाले यसो टिका टिप्पणी गरे जसले गर्दा किट्टा काट गरे अब तर झन् के भयो दुर्गा प्रसाईको कुरा जहाँसम्म छ दुर्गा प्रसाईलाई त अब फाइदा भयो किनभनेदेखि दुर्गा प्रसाईको आन्दोलनको विरुद्धमा यी पार्टीहरू जुन चाहिँ थोत्रे पार्टीहरू नयाँ पार्टीहरू जो जनताले पत्याएका पार्टीहरू जुन छन् तिनीहरू त के देख्यो भनेदेखि तिनीहरूलाई मा के बाइपास गरेर गऱ्यो अब यो बाइपास गरे हेर्नुहोस् त अहिलेको बेलामा उद्धार राम्रोसँग गऱ्यो भन्दैमा राहत त बाँडेको थिएन राम्रोसँग त राहत के भएको त भन्दाखेरि पूर्वदेखि लिएर आउँछन् राहत ठ्याक्कै कस्तो भएको छ भनेदेखि लगेर सदरमुकामा दिनुपर्ने सिडिओलाई हजुर हजुर भनेर बुझाउनु पर्ने सिडिओ एकद्वार प्रणाली अब यहाँबाट गएको ट्रक कतिलाई थाहा छैन नि त यहाँबाट ट्रक रिजर्भ गरेर एक्सपोर्टसम्म लान्छु भनेर कहाँ हुन्छ सिडिओकारले त्यहाँ उता डाउनलोड गर त्यहाँबाट फेरि अब त्यसले फेरि भिन्दै गर छ पैसा पनि बढी लाग्नु भयो कि त्यहाँबाट अनि अर्को फेरि गाडी भ्याट व्यवस्था गर फेरि माथिको आदेश पर्खेर बस अनि निर्णय गर पहिले डाटा ल्याए छैन यहाँ त पार्टी पार्टी माओवादीकाहरूलाई मात्रै राहत बाँडियो भनेर उहाँ नारा जुलुस त्यही त पार्टीको केरीहरू भोक भोकै छन् अब त्यहाँ बालबच्चाहरू बिरामी हुन थाल्यो अब सिडी यहाँ त पार्टी पार्टीको राहत बाँड्ने भन्ने कुराले अहिले त्यहाँ समस्या आइरहेछ भन्ने पनि सुन्न आइरहेको नेपाली काङ्ग्रेसले भनेको छ प्रदेश लिएर स्थानीय सरकार भूकम्प पीडितहरूको भएको जा जथा पनि लुटपाट हुन सुरु गर्यो भन्ने कुरा पनि आइराखेको छ अब धेरै कुराहरू आइराखेको छ किनभने राहत बाँड्ने कुरामा चाहिँ अनि प्रचण्डजी असफल हुनुभयो अब यसले गर्दाखेरि पुनर्निर्माण र पुनर्स्थापना र पुनर्निर्माण पनि असफल हुनुहुन्छ उहाँहरू 3 लाख दिन्छु भनेर चाहिँ पुनर्निर्माणको लागि पुनर्स्थापनाको लागि केही टङ्गो मुखै छैन भन्यो भने माथिबाट मान्छेहरूले छिटोमा छिटो कपडा लत्ता कपडा अथवा बस्ने ठाउँहरू पठाएका सामग्रीहरू सब सिडिओ कार्यालयमा जक्सनमा सदरमुकामा जक्सन भएर बसेछ अब त्यहाँबाट त्यहाँ लानलाई फेरि अब कहीँ हुन्छ भने ठ्याक्कै 72 सालको संविधान के अरे भूकम्पको बेलामा बङ्गलादेशले ट्रकका ट्रक चामल पठाइदियो काँक्रो भिट्टामा आएर त सड्यो खतम भयो सबै पुरे खाल खाना पुरेको भन्ने सुन्यो हामीले त्यस बेला हो सबै सड्यो सबै सड्यो अब त्यो समयमा लगाइने प्रक्रिया पुऱ्याउनु पर्ने के गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यही भएर नेपालको कानुन एकपल्ट सबै जलाउनु पर्छ क्या अनि नयाँ दुष्ट चुरुस्त बनाउनु पर्छ कानुन समस्या हो कि नेताको कानुन समस्या नेताको चरित्र कानुन समस्या हो हेर्नुहोस् तपाईँले हेर्नुहोस् न तपाईँले एउटा सचिवले लेख्नुभएको एउटा आएको छ अहिले 72 सालको के अरे भूकम्पको बेलामा सचिव जसले त्यो के अरे आपतकालीन किनेको कुराहरूमा सिग्नेचर गर्नुपर्ने थियो उहाँ आफै गाडीमा गइरहनु भयो त्यो पुतली सडकमा अरे अनि भूकम्प आयो भूकम्पमा यताउता हल्लियो अब छोरा पनि सँगै थियो अरे अब के गर्ने भने यसो हेरेको अरे सिम्पल होला भनेको यसो धरारतिर धररै छैन अरे अनि धरारा नभएपछि ठुलै भएछ अनि आत्तिनु भनेर कथा लेख्नुभएको छ नि लास्टमा उहाँले यस्तो फर्स्टमा अरे त्यो ब्ल्याङ्केटहरू के किने त्यो किनेर के नीति बनाउने अब किन्ने भन्ने आयो सचिवलाई सोध्ने आयो सचिवले के भनिदियो भने अहिले फेरि हाहाकार छ भूकम्प आउनु अगाडि जे रेट छ त्यसैमा किन्नु भनेर उसले पारित गरिदिए त्यही उसलाई घाटा भयो अनि तैँ तेरो अधिकार कहाँ के भन्न थालेर उसलाई अख्तियारले खोजेको खोजेको तानेको ताने ताने अख्तियार पसेर बर्बाद गरिदियो भनेपछि यहाँ के छ कानुन नै यस्तो झन्झटहरू छ कि अब त्यो सिडिओलाई पनि अप्ठ्यारो छ जसरी त्यो कुहेको जस्तो त्यहाँनिर फेरि सामान कुहुन्छ मैले सिडिओ कतिपय सांसदको राहत बाँड्न लगेको सांसदले कोरोनाको बेलामा चामल कुहेको देखेछु मैले प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदै पुऱ्याउँदा पुऱ्याउँदै पुऱ्याउँदै स्थानीयलाई सोध भन्छ के भन्छ त्यही भएर यो के छ नि जब स्थानीयलाई के अरे एकद्वार प्रणाली भने मैले भने ओहो अब बर्बाद गर भने पहिले त्यो असफल भइसकेको एकद्वार प्रणाली एनजिओ आइएनजिओहरूले आफै लगेर दियो भने जस्तै अहिले तपाईँले एउटा भाइरल भइरहेछ 15,000 जनालाई पुग्ने गरी के अरे 15,000 जोडी कपडा लिएर गइरहेछ मान्छेहरूले
atau kopral orang yang atau hostel mau isi gara lansir Amerika dekik Bharat tiru deh atau orang le 50.000 orang 10.000 pencahani atau 9.000 Bharat lagi, apa lihat lansir ekspor mau pula bannya, macam lor studio karni mau jima lagi usi tuh ferry kibo, gayu, apa studio karni ferry mana lagi kopral ini nih yogi segi cahni air nih mana ferry call sampai, istri kalau gak aja, ini mulai kanun ya nomor, Nepal kanun ekpal sampai jualan di nomor sa, tuh bipat bebas tapi sangat sambandit, terus ekdoar panali jadi bannya uli itu galat tuh. एक दौर पढ़ाने मात्रे बने हैं दिल्ली पे और को क्या बारे थे बंदे ही तब इले स्थानीय रूप में जिला जो दैवी प्रकोप सुन होने चाहिए समिति समन्वय समिति तेज मार्फत खर्च करने में निमित्त के और ये गांव पाले का नगर पाले टैक्स दिन पड़ता है क्या समग्र में डाट सब अलग ते रात ही रगो अभी चाहे मैं ले थोड़े यो सर्वदलीय बैठक ले करे को प्रतिरोध करने राजावादी को प्रतिरोध करने सब बारह बुधे समझदारी में आएगा डॉलर सब मिले राजावादी को प्रतिरोध करने भन्ने खालको कुरा कानी भइराखेको छ यता दुर्गा प्रसाई गणतन्त्रवादी को प्रतिरोध करने भन्ने छ दुर्गा प्रसाईको ठ्याक्कै के हो भन्ने छैन राज संस्था पनि कहिले होइन भन्नुहुन्छ सुन्नुस् होइन अनुग्रस्त स्थिति दुर्गा पैसा दुर्गा पता दिनुस् न यो के हुन खोज्दै छ दुर्गा प्रसाईले पत्रकार सम्मेलनको बेला गर्दैको जुन गरे नि घरमै गरेका थिए बेल रोपेर सुरु गरे बेलको बिरुवा रोपेर बेलको बिरुवा भनेको महादेवलाई चढाउने बेल पत्र हैन तीन बेल पत्र महादेव भनेपछि ओम को आस्था सहित सुरु गरे धार्मिक आस्थाबाट सुरु गरे एउटा त्यो पक्ष अर्को के हो तपाईले थाहा होला मंसिर 7 गते आन्दोलन गर्दै छन् नि मंसिर 7 गते नै 12 बुधे सम्झौता भएको हो के डेट हेर्नु ठ्याके छ नि त त्यो 12 बुधे सम्झौताको मलामी जानलाई त्यो कार्यक्रम पनि हो भन्नु पर्यो के 12 बुधे सम्झौतालाई त्यो लगेर त्यसको दाह संस्कार गर्ने पनि हो भनेर उले भन्छन् सक्छन् तपाईले हेर त्यही भएर मैले के भने हो 12 बुधेको विरुद्धमा लड्न सक्ने भनेको त जङ्गबहादुर नै हो नि अब त त्यसैले मैले म हिजोदेखि भन्न थालेको छु कि अब हामी जङ्गमा एउटा जङ्गबहादुर आवश्यक छ जङ्गबहादुर आवश्यक छ भनेर सबैले बोलिरहेका थिए हैन हेर्दा एकातिर दुर्गा प्रसाईको एकल एउटा व्यक्ति देखिन्छन् दुर्गा प्रसाई उनको अभियानमा मान्छेहरू जोडिएका छन् यता यति धेरै राजनीतिक दलहरू छन् जसले दुर्गा प्रसाईको अभियानलाई प्रतिरोध गर्ने भन्ने खालको निर्णय गरिराखेको हामी पाउँछौँ अप्रत्यक्ष रूपमा दुर्गा प्रसाईकै आन्दोलन अभियानलाई प्रतिरोध गर्ने भन्ने बैठक बसेको छ दुर्गा प्रसाईको दुर्गा प्रसाईले राखेको मागहरूमा माग लिखित मागहरूमा राजा ल्या भनेर मागेका छ व्यवस्था परिवर्तन हुन्छ व्यवस्था परिवर्तन राजा पनि आउन सक्छ जे पनि आउन सक्छ भन्ने छ क्या उसको व्यवस्था चाहिँ परिवर्तन गर्नुपर्ने छ किनभनेदेखि आर्थिक पाटोले हेरेर गरेछन् क्या उनले के गरेका छन् भनेदेखि वित्तीय संस्थाहरूले गरेको दादागिरी अथवा नेपालको कानुनहरूको बुई चढेर नेपालको संविधानको बुई चढेर सत्ता हाँक्ने नेताहरूको बुई चढेर सहकारी चलाउने लघुवित्त चलाउने ब्याङ्क चलाउनेहरूले बर्मलुट गरे मिटर ब्याज तिनीहरू भएका छन् मान्छेहरू 50,000 1,00,000 लिने मान्छेहरू आत्महत्या गर्नुपर्ने स्थिति छ उनले 20,00,000सम्मको ऋणलाई मिना गर्नुपर्ने 20,00,000भन्दा बढी ऋणलाई व्यवस्थापन गरेर 20 वर्षसम्ममा त्यो ब्याज घटाउनु पर्ने कुराहरू जुन गरेका छन् जसले गर्दाखेरि उद्यमशील बनाउनु पर्यो यति के नै मान्छेका सुकेका ओठहरू रसाउने कुरा गरिरहेछ नि उनले राजा आउने नआउनेदेखि उसलाई मतलब भएन तर उनले के सोचेका छन् भनेदेखि यो देशमा बर्मलुट गर्नेहरू यी नेताहरू हुन् पैसा कमाएर कमिसन खाने कमिसन भन्ने बित्तिकै कमिलाले चिनी भन्ने बित्तिकै कमिलाले कान ठाडो भयो जस्तै कमिला रूपी नेताहरू पनि कमिसन भन्ने बित्तिकै कान ठाडो भएर काम गर्छन् जहाँ कमिसन छ त्यसमा उनीहरू काम गरिहाल्छन् जहाँ कमिसन छैन त्यसमा मरि काटेर उनीहरूले काम गरेको तपाईँले देखाइदिनुहोस् त एउटा पनि कुनै काम गर्दैन धरहरा बनाए सबै कमिसनको लागि बनाए त्यसको मतलब यी दलहरूले अब दुर्गा प्रसाईको अभियानको प्रतिरोध गर्न सक्दैनन् भन्ने हो तपाईँको यी दलहरूको अभियान सङ्कुचित हुँदै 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 सिंहदराभित्र बालुटारभित्र सीमित भयो उनको 147,181 वर्ग किलोमिटर भरिका जनताहरू आर्थिक रूपमा विचलन परेका छन् के सबै जनता उसको पक्षमा छन् तपाईँ दार्चुलाको सोच्नुहोस् अथवा ओलाङचुङ गोलाको सोच्नुहोस् त्यहाँ मान्छेलाई सोच्नुहोस् यो 12 बजे सम्झौता त अब त बिर्सिसक्यो मान्छेले एका देशको एउटा कथा भइसक्यो तर उनीमाथि प्रहरीले निगरानी बढाउन सुरु गरेको अझ सुरक्षा दिएको पक्रिने नै तयारी गर्दै गरेको अभ्यास पक्रिने पूर्व अभ्यास प्रहरीले गरिराखेको प्रहरीको निर्देशन प्रहरीलाई त्यस्तै भएको भन्ने पनि सुन्नमा आइरहेको छ गलत कुरा हो किनभने तपाईँलाई कसैले मुद्दा हालिदिएपछि उनलाई पक्रिने तयारी हुँदैछ भन्ने सुनिन्छ ओलीले पक्रिने दबाब दिइरहेका छन् प्रचण्डले तपाईँले हेर्नुभयो भने ओलीले पक्रिने दबाब दिएको भन्ने कुरा गर्नुहुन्छ भनेदेखि ओलीको पक्षका मान्छेहरूले ओलीले आफै त होइन त्यो कम्बोडियाको केस अथवा अरू के केसमा बोले ओलीको विरुद्धमा बोलेको कुराहरू व्यक्तिगत लान्छना लगाएको कुराहरूलाई साइबर उसमा हाले मुद्दा होइन अनि त्यस पछाडि उनीहरूले बोलायो बयानको लागि उहाँ जानुभयो छिनोफानो भएर फर्किनुभयो पक्रिनु भयो त त्यो पक्रिहाल्छ नि किन उहाँले पत्र पत्रिकामा निक्लिएको कुरा त्यो पत्र जस्तै तपाईँले भन्नु न
कम्बोडिया को केस जुन डाक्टर के रे उसको छ कम्बोडिया मा सुमा लगानी लगाएको भनेर लगानी उसको आफ्नै शेयर त छैन नि भन्छ नि अर्को अर्को कसमा सरक शेयर हालेको भनेछ त्यो पनि कसले भनेको थोरै सुरुमा दुर्गा प्रसादले भनेको त्यो भन्दा 2 वर्ष अगाडि अर्कोले भनिसकेछ भारतीय संचार माध्यमहरुमा आको कुरा त्यही त आको छ संचार माध्यमहरुलाई किन संचार माध्यमले सोध्नु पर्यो नि पठाउनु पर्यो किन यस्तो लेखिस भनेर भारतीय टेलिभिजनहरुले ल्याएको कुरा हो ल्याएको कुरा हो अनि त्यो त्यसलाई आधार मानेर बोलेछु तपाई के आधारमा बोल्नु भन्दाखेरि मेरो आधार यो भने डकुमेन्ट लगाएर देखाए अनि प्रहरीले पनि हेरे होला आधार त्यहाँ छ अब त्यसलाई पनि सोध्नु पर्यो गलत हो कि होइन भनेर अनि उसले त्यो आधारलाई टेकेर भने कुनै पनि कुराको रिसर्चमा के हुन्छ नि कुनै कुनै आधार टेकेर गर्नुपर्ने हुन्छ अनि त्यो उनीहरूले त्यो आधार टेकेर गरेको उनीले त्यो धेरै गल्ती गरेको होइन त्यसमा त मैले भनेको थिएँ अदालतले प्रुफ हुन सक्दैन किन उनको सेयर त्यहाँ छैन तर सामाजिक रूपमा त प्रुफ भइसक्यो नि सामाजिक यो यो विषयलाई यहाँ होइन अध्यक्ष तपाईँ दुर्गा प्रसाई अबको जङ्गबहादुर नेपालमा उही आवश्यक छ किन जङ्गबहादुरको पहिले स्वभाव हेरौँ न जङ्गबहादुर पहिले गरिब पनि थिए यिनी पनि पहिले गरिब थिए याद छ नि तपाईँलाई यिनले भैँसीको ऋण लोन लिँदाखेरि नेपाली ब्याङ्कले तकदा गर्दा गर्दाखेरि सबै भैँसी लगाएर नेपाली ब्याङ्कको अफिसमा लगेर राखिदिनु लुजाइछ भैँसी नै भनेर लगिदिएको सुरुवात भन्छ हो नि त तपाईँले हेर्नुभयो भने उनको घटना तपाईँले थाहा छ तपाईँलाई उनले भन्छ नि म 6 महिना आर्मी हिरासतमा थिएँ भनेर आर्मीले झन्डै मार्न आँटेको थियो भनेर 11 बजेको टाइमै दिएको छ उनलाई मार्नलाई भनेर होइन सुन्नुभयो नि तपाईँले त अनि एकजना कसैले चाहिँ होइन त्यस्तो मान्छेलाई नमार्नुहोस् भनिसकेछ रेकर्ड गरेर अब के गर्ने यसलाई नमार्ने भनेर कहाँ लगेर त्यो नजिकको एउटा खोला छ अरे त्यहाँनिर खोलामा लगेर पानीमा चोबलेको चोबले गरे अरे रातभरि पानीमा बस्यो उनीहरू आर्मी त हिँड्यो अब धावस जाओस् भनेर छोड्दै गरे रातभरि पानीमा बसिराखेर उता गयो आर्मीहरू आयो धेरै बेर बसेपछि निक्लेर घरतिर लाग्यो अरे भनेर भने त्यस्तो त्यो कथाहरू जुन छ उनको तपाईँले हेर्नुभयो भने त्यो त एउटा पुनर्जीवन पाएको कथाहरू छ नि त तपाईँले हेर्नु त्यसले गर्दा के छ भने जङ्गबहादुर पनि ठ्याक्कै त्यस्तै हेर्नुहोस् ऋण लागेर अप्ठ्यारो भइसकेपछि शिकार झोर्नलाई भनेर त्यो राजाको राजा शिकार खेल्न जाने रहर हुने त्यो 12 वर्षको जङ्गलमा अनि त्यसमा शिकार खोल्नेलाई के अरे झोर्न जानेहरूलाई पैसा अलिक बढिदिने ऋण यसैबाट तिरिन्छ भनेर उनी त्यहाँ गएका थिए हेर्नुहोस् तपाईँले त्यो घटना सुन्नुहुन्छ नि त्यहाँ गइसकेपछि त्यो डङ्कन हस्पिटल छ नि त्यहाँ त तपाईँ त अहिलेसम्म छ नि त्यहाँ उता त ब्रिटिसहरूले जङ्गल त यता पनि थियो उता पनि थियो छिर्दा छिर्दा उतातिर पुगेछन् ब्रिटिसको एरियामा उसले पक्रेछ हेर्नु जङ्गबहादुरलाई पक्रिसकेपछि केयरकार गर्न थाल्यो यतातिर भने यसो सोचेछ रिलेसन दरबारसँग रहेछ यसको के शिकार झोल आएको छ यस्तै यस्तै मान्छेलाई युज गर्यो भने त्यहाँ हुन्छ भनेर कोत पर्व पनि अङ्ग्रेजको डिजाइनमा भएको थियो हेर्नुहोस् अनि त्यसो भएपछि अनि त्यसो गरेर उनी कोत पर्व मार्फत उनी शक्तिमा आए अब नेपालमा अर्को कोत पर्व होला जङ्गबहादुरको रूपमा दुर्गा प्रसाई अगाडि आउँछन् हेर्नुहोस् त्यही भएर मैले तुलना गर्दैछु कि इतिहास भोलि पर्सि हामीले दुर्गा प्रसाईको इतिहास पनि जङ्गबहादुर जस्तै गरेर पढाउनु पर्ने स्थिति आउँछ किनभने 12 बुद्धे समुदायको मान्छेहरू अब बसेर दुर्गा प्रसाईको कुरा गर्न थाले के हालत भयो त अन्त ठिक छ डाक्टर साहब यो हालत देखिएकै छ उहाँहरूको मनोदशा पनि देखिएको छ दुर्गा प्रसाईको आन्दोलन उनको आत्मविश्वास उनले गरेका कुराहरूको उनले उठाएका विषयहरू मुद्दाहरूको सन्दर्भ पनि आम सर्वसाधारणसँग जोडिएको छ यसमा दुई मत छैन तर अब यसको यसलाई शक्तिमा रूपान्तरण गरेर आन्दोलनमा उनले कसरी व्यक्त गर्छन् भन्ने कुरा एउटा हेर्न बाँकी छ मङ्सिर 7 उनले मिति तोकेकै छन् प्रतिरोधको 12 बुधे बैठक बसेकै छ हामी यसमा एउटा कुरा थप्दिन्छु 24 गते आज कति गते हो 21-22 गते होइन 24 गते इन्डियाको यो छ नि सिलिगुडी साइडतिरको त्यो जुन राज्यहरू छ त्यहाँ 2 मुख्यमन्त्रीले उनलाई त्यहाँनिर सम्मान गर्दैछन् सिलिगुडीमा हेर्नुहोस् 2 मुख्यमन्त्रीले हाम्रो यहाँको कुन चाहिँ नेताको लगेर मुख्य सम्मान गरेको छ भनेदेखि मुख्यमन्त्री त्यसरी सम्मान गरेर त्यहाँ हेर्नुहोस् त्यो सम्मान गर्ने बित्तिकै त्यो भेगको नेपाली मूलका मानिसहरू त हाई हाई गर्छन् हेर्नुहोस् त्यो गोर्खाली जुन छ नि तपाईँले भन्नुभयो नि तपाईँले के भन्छ म तपाईँलाई बताउँछु अब अहिले नयाँ उसमा भर्खर दिल्ली गएर आएँ यसभन्दा अगाडि पनि दिल्ली गएका थिएँ मसँग त कुरा भइरहन्छ नि त म भर्खर हिजो बिहानै 7 बजे नै म गएर 1 घन्टा कुरा गरेर आएको म दुर्गा प्रसादजीसँग मान्छेको व्यक्तिगत तपाईँ अब भविष्यमा प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ भनेदेखि व्यक्तिगत विवादमा कसैको व्यक्तिगत आचरणको बारेमा अब टिका टिप्पणी नगर्नुहोस् सैद्धान्तिक रूपमा गर्नुहोस् हेर्नुहोस् त हामी वैचारिक हौँ अरे प्रचण्डले के भने 12 बजे सम्झौताको हामी वैचारिक आन्दोलनमा छौँ विचार बिनाका मान्छेहरूले यहाँ अराजकता स्थिति ल्याउन थाल्यो भने म मुसुमुसु हाँसेँ विचार हेर वैचारिक अरे कसरी वैचारिक माओवादीको सिद्धान्त कहाँ गयो प्रचण्ड पथ कहाँ गयो वैचारिक छोडेर तपाईँको प्रचण्ड पथभित्रै रहेर एमसिसी पास गरेको हो त्यसरी त्यही विचार हुन्छ हो त होइन नि त तपाईँको विचार त एनी हाउ सत्तामा जाऊ भन्ने भइसकेको छ उनीहरूले पनि एनी हाउ सत्तामा जाऊ भन्ने बराबर तपाईँको विचार उसको तपाईँको विचार बराबर छ बरु तपाईँले विचार हाप्नुभयो र सत्तातिर लप्सिनु भयो उसले विचार बनाएको छ उनीहरूको विचार के छ मानवता छ मानव धर्म छ
tapi itu manam tapan china, manam dorapan china, uang manusia suka, tapi kira tapi ini parti lah vote alnya rumah, kotangri ram warna aja sebagai bal balik ya rumah, ya tapi bosnya, satta kasari bazar ini warna Hindu uncap, Ravi Lal misalnya bondi sebagai comment gak sebagai, udar Ramrothio, rat, khatam boy. Tapi niya gawat itu boyca gawatnya mandah, baru itu rahat dina jalanu baga bay, unda lah surat sa gawatnya ini, tiga orang tapi itu gawatan terbatasan. Dasar itu, tapi dia killer pura gawatnya bu, khusus Durga persen sangat tapi dia gawat itu, 1 jam aku pura kani mah, unko pura kira aja Durga persen kok aile kok istu, khusus unko. Sebenarnya paling pura kini, walai yo satta mau bosni manusia, aile kok jun top level satta mau jossan, rahli mau aile gawat kaya. Tahu itu kormasari os, saya itu rahmatik sakti os. Ini orang le, bukan itu kanun kei karan le gak ada hari swakari, bintis swastaru atau bank le, berumur gak ada rasan tuh. Untuk le bukan kanun, terus jantan ke pesisir aja, boleh boleh jantan pesisir mandi jantan, pesisir mangan pun polisnya jantan bersa, entah. Pesisir mangan polisnya jantan bersa, polisnya di gawai pesisir main jantan. Ebrang gak tau, tapi sudah insya Allah mancing top level masih mandi entah. Mereka dua kali rupai, tiga kali rupai mereka tiap khasio. Ani polisian ni wajan alian, polisian kaya macam, ek nilai aja, thun dinsu, kah, abdalil proses, tuh pesan pesan di sini, baru itu thunnya kamu nggak ngerti, unda tuh, ek mainan tuh mainan jail bawah dinsu, pesan tiup potongan aku kunci bawah dinsu, talam aja jail alia, talam aku pesan dinsu bawah dinsu, anti sebaya itu baru tuh, tisun nggak ngerti, mana baru sih, asalnya baru sih, afno, pertek nagrik le, posina, suara, ek rupiah gorer, cia pasal gorer, gundri mana, nangun pasal gorer, ek rupiah gorer, sahari merah, pesan tuh, bermalut gorni gori, kanun bawa nih. Ya sekarang ini ya setahu ini ini gawatan teroy, na, ani tuh kanun bawaan itu cendera dekhege thi, na, esar luteran manja jantar mana, Arab Arab pesa mandal le kahal agar rahai dia kata rahai dia manja sain biaya tada, tuh pesa ke watch gawatan pada rast bank leoy, na, kanun cahda koi ta, mana sih tuh beti thi boyo Tesla ima thi thi mal yang su, mana re ini le andolan gawareko, mana sih itu, artik andolan oke, rajinik andolan oke, na, artik kranti oke tuh. ठीक छ डाक्टर साहब यो त्यसले उनको चाहिँ उनले त्यो आर्टिकलले कल्ले कल्ले कति पैसा खाको छ कहाँ कहाँ खाको छ यिनले सब थाहा पाएको छ नि त्यो तथ्याङ्क बोकेर बसेको अ सर्पको खुट्टा सर्पले देख्छ भनेर जस्तो उनको संगत माओवादी छ नि भयो माओवादीको पर्सनली यदि पैसा यहाँ छ मेरो त्यहाँ राखिदियो भन्ने खालको कुरा देखि लिएर केपी ओलीले भनेका कुराहरु देखि लिएर सबै सुन्दाखेरि त मिडियामा कति कुरा ल्याउनु हुँदैन भनेपछि ओहो यी नेताहरु त अब आफ्नो सिद्धान्त Bicara ke arah sampah thal bola arah itu, kita bicara ini thal bola itu. Apa bahasa cara luka orang nggak lagi? Apa bahasa itu bisa bolehnya ala thal lah orang lain. Perori army kan use nca, udah nani. Army lah di masa asli ya, masa kita kini kelu, mereka koran panah itu. Hamro garma dikli hati ngapa nanti sore paint gak deh kagaz mah kuar deh, kita tarik bel deh nih. Yo tuh mereka koran tes tes kagaz mah kuar deh, bel nih halu panah ya nus. Army kok ya nus di masa nggak ada kalah rakyat itu. Army sama kekuris. जहाँ चाहिँ दिएर बालनको सँग के कुरिस कहाँ लगाएर राखिदिएको छ हेर्नुस् त त्यो राख्ने मान्छे पनि के गरे यसो आँखा चिम्लेर अलमल रोकता परेको हो कि अथवा नियतवश राखेको राजाको हेर्नुस् तपाईँले हेर्नु त्यहाँ के छ राजालाई कहाँ राखिदिएको हेर्नु तपाईँले त्यहाँ राजालाई राखेछ मन्त्री परिषदको अध्यक्ष पूर्व अध्यक्ष भनेर पूर्व प्रधानमन्त्री सञ्चालनलाई राखिदिएको छ अब यो सबै कुराहरू हेर्दाखेरि त मान्छेलाई अपमान गरेर पनि जब मान्छेलाई रिस उठ्छ नि आवेगमा आउँदाखेरि त के हुन्छ नि त्यहाँ घटना हुन सक्छ त्यसले गर्दा मैले के देखेको छु भनेदेखि नेताहरू अहिले सोच्छन् हामी ठिक छौँ सेना हाम्रो पक्षमा छ प्रहरी हाम्रो पक्षमा छ तर प्रहरी सेनाहरूसँग तपाईँ कुरा गर्नुहोस् व्यक्तिगत रूपमा कसको पक्षमा छ भन्ने त जनता सडकमा आएपछि थाहा हुन्छ नि भन्नुहोस् त त्यो देखिन्छ त्यस पछाडि देखिन्छ यतापट्टि पछि हामी छलफल गरौँला डाक्टर साहब अलिकति जब यो अहिले यही खालको एउटा प्रसङ्ग उठिरहेको छ एकातिर आन्दोलन अर्कातिर बाह्र बुधे बचाउने चिन्ता कष्ट दलहरूको अर्कातिर यो फ्याँक्ने यो फ्याँक्ने दुर्गा प्रसादको अभियान दुर्गा प्रसादले के भन्नुहुन्छ महिलाहरू धेरै आउँछन् काम गर्नु हेर्नुहोस् किन सबैभन्दा लघु महिला छन् ती महिला धेरै आउँछन् हेर्नुहोस् यो महिलाको आन्दोलन भनेको कस्तो भनेदेखि नि फ्रान्सको राज्य क्रान्ति बेलामा महिलाहरूले महिलाको मात्रै जुरुस आएको थियो क्या रोटी दे भनेर मागिरहेको थियो उनीहरूले रोटी ल्या खाने छैन रोटी ल्या भनेर मागेको जुरुस आएको अनि मेरी एन्टोनी भन्ने रान महारानी थियो नि दरबारबाट सुनिन्थेले ए रोटी माग्दैछ के को रोटी खो रोटी नभए केक खानु नि भने केक दरबार हुन्छ केक फ्याला फ्याल दियो होइन अनि त्यही केक खायो भइगयो नि भन्थ्यो उसलाई बाहिर केक पाउँदैन भने के थाहा भित्र बाहिर निक्लेको थाहा हुन्थ्यो उसले के भने यो रोटी के मागिरहेको यो रोटी नभए केक खायो भइगयो नि भन्थ्यो अरे क्या त्यहाँभित्र बसेर एकातिर यो नारायण हेडीद्वार के अरे उसमा तपाईँले बालबाट बसेर त्यो मेरी एन्टोनीले जस्तो के खाओ भने जस्तै हाम्रो सिद्धान्त भन्छन् हाम्रो सिद्धान्त एक हुनुपर्छ ठ्याक्कै त्यो मेरी एन्टोनी रानी
जसको पछि हत्या गरे जनताले त्यनेरी सत्ता शक्तिले त्यही मेरो एन्टोनियनको जस्तै बालवाटारको यो बैठक अथवा सिंहदरबारको बैठक के रे 12 बजे सम्झदाको बैठक त्यस्तै त्यस्तै मान्छे कहाँ पुगिसक्यो के भइसक्यो हाम्रो सिद्धान्त हाम्रो विचार भनेपछि लाजम गर्नु कस्तो अचम्म चाहिँ अन्न त मेरो एन्टोनियन भन्दा बुद्धि कम भएको जस्तो लाग्यो मलाई त चाहिँ हस् डाक्टर साहब समय दिनुभयो आफ्ना कुराहरू प्रष्ट ढङ्गले आफ्ना विश्लेषणात्मक कुराहरू यहाँ राखिदिनु भयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद